नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा अमेरिकी परियोजना एमसीसी तीव्र विवाद र बहसको विषय बनेको छ। विवादको मूल चुरो अमेरिका र उसको परियोजना भन्दा पनि जिम्मेवार भनेको नेपालकै राजनीतिक दलको गैर जिम्मेवार र द्वैत चरित्र नै हो। कुनै देशसँग के कस्तो खालको सहायता लिने भन्ने निर्णय अधिकार नेपाल र नेपालीकै हुन्छ, तर सम्झौतामा हस्ताक्षर गर्ने अनि पछि त्यही सम्झौतामा विवाद खडा गर्ने प्रवृत्ति सुखद होइन। एमसीसी सहयोग सम्झौता अघि बढाउँदादेखि हस्ताक्षर गर्दासम्म अहिलेका सबै प्रमुख राजनीतिक दलहरू सत्तामा थिए। हरेक सरकारले यो प्रक्रियालाई अघि बढाएका थिए, तर अहिले नेपाली कांग्रेस बाहेकका सबै दलले स्पष्ट निर्णय लिन सकेका छैनन्। माओवादी केन्द्र द्वैत चरित्रमा देखिन्छ भने नेकपा एमाले सत्ता समीकरण भत्काउने राजनीतिक दाउपेचको विषय बनाएको छ। दलहरूले आफ्नो निर्णयमा पुग्न स्वतन्त्र छन्। जुनसुकै मुद्दालाई समयमै निर्णय नगरेर बल्झाउने परम्परा नै बसेको छ नेपाली राजनीतिमा। समयमै एमसीसी संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्नेमा स्पष्ट निर्णय नगर्दा यो मुद्दा पेचिलो बनेको हो। कूटनीतिक मामिलामा यस्तो प्रवृत्तिले देशको हित गर्दैन। यता मुलुकको अर्थतन्त्र गम्भीर मोडमा पुगेको छ। व्यापार घाटा चुलिएको छ। रेमिटेन्समा कमी आएको छ। महँगी अनियन्त्रित बन्दै गएको छ। पुँजीगत खर्चको अवस्था सन्तोषजनक छैन। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक छन्। यो जटिल अवस्थामा सरकार र सत्तासीन दलहरूले आफ्नो जिम्मेवारी प्रस्तुत गरिरहेका छैनन्। मुलुकको जटिल अवस्थाको चिन्ता कसैलाई छैन। सत्तामै बसेर विपक्षीको जस्तो विरोध र आन्दोलनका कार्यक्रम घोषणा गरिरहेका छन्। सत्ता र प्रतिपक्ष बीच दूरी त कहिलेकाहीँ तलमाथि पर्छ नै। अब त सत्तासीन दलहरू बीच नै दरार हुन थालेको छ। संसददेखि अदालतसम्म प्रभावहीन हुँदा यसको सोझो प्रहार लोकतन्त्रमाथि परिरहेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राजनीतिक दलहरूले समयमै स्पष्ट बाटो नलिँदा एमसीसी जटिल बन्दै प्रचण्ड र नेपालले साथ नदिँदा प्रधानमन्त्री अप्ठ्यारोमा। सत्ता समीकरण टुटाउने एमालेको दाउपेच। अन्यथा कोलिसनमा यो चाहिँ सक्दैन। स्थानीय निर्वाचन सार्ने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न भन्दै माओवादीलाई ओलीको कटाक्ष। हाम्रा विरुद्ध मुद्दा लड्न अदालतमा पनि पुग्छन्, अदालतको ढोका पनि ढकढक्याउन पुग्छन्। प्रवासमा रहेका लाखौं नेपाली मतदानको अधिकारबाट वञ्चित हुँदै मतदानको व्यवस्था मिलाउन सर्वोच्चले दिएको आदेश 3 वर्षदेखि अलपत्र। र यसमा आयोगले नेपाल सरकारसँग छलफल गरेको छ। अर्थतन्त्र सङ्कटमा पुगेकोले सुधारको उपाय अवलम्बन गर्न विज्ञहरूको सुझाव। राष्ट्रिय उत्पादन वृद्धिदेखि रेमिटेन्स वैध बाटोबाट ल्याउन जोड। र 4 देशीय T20 क्रिकेटको पहिलो खेलमा नेपाल विजयी। घरेलु मैदानमा ओमान 6 विकेटले पराजित। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले चुनाव गराउनेमा आशंका व्यक्त गरेका छन्। एमालेको 7 प्रदेशका लागि शुक्रबार गरिएको भर्चुअल चुनावी प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले गठबन्धन सरकार स्थानीय निर्वाचन नगराउने षड्यन्त्रमा लागेको बताएका हुन्। उनले स्थानीय निर्वाचन अनिवार्य भएको तर्क गर्दै चुनावको असाधारण महत्त्व रहेको उल्लेख गरे। चुनावले ठूलो राजनीतिक फैसलाको सुरुवात गर्ने भन्दै उनले आफ्नो दल जनता माझ लोकप्रिय भएको दावी समेत गरे। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले चुनाव नगराउन गरिएको षड्यन्त्रप्रति चनाखो रहन पनि पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। ओलीले सरकारका कारण संसद कोमा र भेन्टिलेटरमा पुगेको टिप्पणी पनि गरेका छन्। विरोधका बीच अधिनायकवादी शैलीबाट यदाकदा संसद चलाइएको भन्दै सभामुखको भूमिकाप्रति उनले रोष प्रकट गरेका छन्।
अध्यक्ष ओलीले सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको र एमालेप्रति पूर्वाग्रही भएको पनि आरोप लगाए। हाम्रो पार्टीका विरुद्ध सभामुख पार्टी फोड्ने षड्यन्त्रमा सहभागी हुन्छन्, आफ्नो कर्तव्य पालना गर्दैनन्, कर्तव्यबाट च्युत हुन्छन्, प्रतिपक्षका विरुद्धको मोर्चाबन्दीमा सामेल हुन्छन् र हाम्रा विरुद्ध मुद्दा लड्न अदालतमा पनि पुग्छन्, अदालतको ढोका पनि ढकढक्याउन पुग्छन्। मुलुकको अर्थतन्त्रको सूचक गम्भीर मोडमा पुगेको विश्लेषण पनि उनले सुनाए। 6 महिनामा व्यापार घाटा 55% बढेको भन्दै ओलीले देशको अर्थतन्त्र इतिहासमै सबैभन्दा कमजोर अवस्थामा पुगेको पनि जनाए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई आँखा चिम्लेर समर्थन गर्न नसकिने बताएका छन्। आज वीरगञ्जमा आयोजित एक कार्यक्रममा उनले एमसीसीका विषयमा नेपाली जनता र राजनीतिक दल विभाजित भएकाले प्रष्ट नहुँदासम्म समर्थन गर्न नसकिने बताएका हुन्। उनले जनमत एमसीसीको विपक्षमा रहेको बताउँदै एमसीसी राष्ट्रको हितमा भएको नभएको कुराको अध्ययन थप समयको आवश्यकता रहेको बताएका हुन्। यथास्थितिमा एमसीसीलाई समर्थन गर्न सकिन्छ, त्यसमा अवश्य पनि क्ल्यारिफिकेसन चाहिन्छ, त्यसमा कतिपय कुराहरू मिलाउनु पर्ने आवश्यकता छ। उनले नेकपा पार्टी एमसीसीको सन्दर्भमा 7वटा प्रश्नमा स्पष्ट हुन चाहेको पनि बताए। यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन, यो अमेरिकाको सुरक्षा रणनीति अन्तर्गत पर्छ कि पर्दैन, सैन्य संलग्नता छ कि छैन, ट्रान्समिसन लाइन तलको भूभाग वा सडक बनाउँदा नेपालको सार्वभौम अधिकार रहन्छ कि रहँदैन, निर्माणको काममा चाहिने श्रम शक्तिमा योग्यता क्षमता अनुसार नेपालीले प्रयोग गर्न पाउँछ कि पाउँदैन लगायत 7वटा प्रश्नमा स्पष्ट हुन चाहेको बताए। हामीले यसलाई विशुद्ध आर्थिक सहयोगको रूपमा लिएका छौँ, यो सैन्य कुरासँग केही पनि संलग्नता छैन, विश्वास दिलाउन चाहन्छौँ। तर हिजो रणनीतिको अङ्ग हो भन्ने पनि अमेरिकी अधिकारी हुन्, नेपालमा आएर बोलेका थिए। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विदेशीको अगाडि लम्पसारवाद भएको भन्दै विगतका दिनहरूमा पनि एमसीसी पास गराउन प्रयत्न गरेको बताए। आगामी स्थानीय तहको निर्वाचनबाट नेकपा एकीकृत समाजवादी देशकै ठूलो पार्टीको रूपमा आउने अध्यक्ष नेपालको दाबी छ। नेपाली कांग्रेसको अधिवेशन हुन बाँकी 16 जिल्लाको अधिवेशन फागुन 13 मा गर्ने तयारी गरिएको छ। कार्य सम्पादन समितिको बैठकले अधिवेशन हुन बाँकी जिल्लाबारे आवश्यक निर्णय लिन आग्रह गरे बमोजिम केन्द्रीय निर्वाचन समितिले फागुन 13 मा 16 जिल्लाको अधिवेशन गर्ने निर्णय गरेको हो। त्यस्तै अधिवेशन हुन बाँकी रहेका अन्य कुनै पनि तहको अधिवेशन फागुन 10 गते भित्रै सम्पन्न गर्ने सहितको प्रतिवेदन कार्य सम्पादन समितिको बैठकमा पेश भएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश सरल महतले जानकारी दिए। शुक्रबारको बैठकमा म्याद सकिएका भातृ एवं शुभेच्छुक संस्थाबारे कुनै निर्णय हुन सकेन। भातृ एवं शुभेच्छुक संस्थाको विधान बैठकमा पेश र विधानका आधारमा जे आवश्यक पर्छ आइतबार पुनः बैठक बसेर निर्णय लिने प्रवक्ता महतको भनाइ छ। भातृ संस्थाबारे थप अध्ययन गर्न शनिबार बैठक नराखी आइतबारको बैठकबाट नै निर्णय लिन लागेको पनि महतले बताए। महतले एमसीसीलाई संसदमा पेश गरेर पारित गर्नुपर्ने धारणा नै कांग्रेसको आधिकारिक धारणा रहेको पनि जानकारी दिए। कांग्रेस कार्य सम्पादन समितिको अर्को बैठक आइतबार 2 बजे पुनः बस्नेछ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतालाई लिएर सत्ता गठबन्धनमा टकराव देखिएको छ। गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले एकलौटी रूपमा एमसीसी सम्झौतालाई अगाडि बढाउन खोजेसँगै गठबन्धनमा टकराव देखिएको हो। कांग्रेसले पेलेरै सम्झौतालाई अगाडि बढाउन खोजे गठबन्धन नै नरहने अन्य दलको चेतावनी छ। एक रिपोर्ट।
एमसीसीका विषयमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच साझा धारणा बन्न सकेको छैन। गठबन्धनका दलहरू एमसीसी सम्झौतामा साझा धारणा बनाएर निकास दिने भन्दा पनि राजनैतिक लाभ हानि हेरिरहेका छन्। नेपाली कांग्रेसका अधिकांश नेता तथा कार्यकर्ता सकेसम्म आगामी संसद बैठकमा एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने पक्षमा छन्, जसको संकेत कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देखाइसकेको छ। एमसीसीको बारेमा चाहिँ के हो भने हामी चाहिँ नि अब जनतामा गएर उनीहरूलाई सम्झाउने हो। एमसीसी नेपालको लागि राम्रो हो। कुनै के भन्छ अमेरिकी सेनाहरू यहाँ आउने होइन। यहाँकै नियम कानुन अनुरूप एमसीसी जुन $500 मिलियन को जुन ग्रान्ट छ त्यसमा कुनै किसिमको स्ट्रिङ पनि अट्याच छैन। यो विद्युतको लागि हो र बाटोहरूको लागि हो र यो कुरा चाहिँ हामीले जनमानसमा भन्नुपर्छ। तर सत्ता साझेदारका अन्य दल एमसीसी सम्झौतामा गठबन्धन सरकारले साझा धारणा बनाएर जानुपर्ने पक्षमा छन्। नेकपा माओवादी केन्द्रले परिमार्जन बिना एमसीसी पारित गर्न नसकिने बताउँदै आएको छ। अर्को ठूलो दल एकीकृत समाजवादी पार्टी पनि एमसीसी राष्ट्रघाती सम्झौता भएको भन्दै सडक आन्दोलनतिर होमिँदैछ। सत्ता गठबन्धनमा रहेको अर्को दल जनता समाजवादी पार्टी भने यो सम्झौतालाई लिएर विभाजित छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्ष अहिलेकै अवस्थामा एमसीसीलाई अनुमोदन गर्नुपर्ने कित्तामा छ, तर अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले एमसीसीको पक्ष वा विपक्षमा मुख खोलिसकेको छैन। यता राष्ट्रिय जनमोर्चाले कुनै पनि हालतमा एमसीसी अगाडि बढाउन नहुने अडान लिएको छ। यस्तो परिदृश्यका बीच पनि कांग्रेसले एकलौटी रूपमा एमसीसी अगाडि बढाउन खोजे गठबन्धन नरहने उनीहरूको चेतावनी छ। त्यतिकै पास गर्ने वेबाट जाँदाखेरि चाहिँ त फेरि चाहिँ अब कोलिसन गभर्मेन्ट भएको अवस्थामा त कोलिसनको मान्यता त हुँदैन चाहिँ। कोलिसनको मान्यतालाई उल्लङ्घन गरेर जाने कुरा हुन्छ चाहिँ। कोलिसनको मान्यतालाई उल्लङ्घन गरेर चाहिँ टेबल गर्नुभयो भने त हामी त मोरली रूपले कोलिसनमा रहने कुरा त आउँदैन चाहिँ हैन। त्यसो भएको हुनाले चाहिँ अब तपाईँ कोलिसनको मान्यतालाई उल्लङ्घन गरेर टेबल गर्नुहुन्छ भने त त्यो तपाईँको कुरा भयो हैन। अन्यथा कोलिसनमा यो चाहिँ सहमत हुन सक्दैन भनेर भन्दै आइरहेको अवस्था छ। एमसीसी सम्झौतालाई लिएर मुलुकका सानादेखि ठूला राजनैतिक दलहरू विभाजित छन्। परिणामस्वरूप एमसीसीको समर्थन र विरोधमा कार्यक्रमहरू जारी छन्, जसका कारण जनमत पनि एमसीसीलाई लिएर खण्डित छ। यस्तो अवस्थामा अमेरिकी पक्षले पनि सम्झौता पास गर्नको लागि निरन्तर दबाब दिइरहेको छ। यसले पनि एमसीसी राष्ट्रिय हितमा छ कि छैन भन्नेमा थप संशय उब्जाएको छ। पछिल्लो समय एमसीसी सम्झौता मात्र नभएर हाम्रो कूटनीतिक क्षमता प्रदर्शन गर्ने माध्यम बनिसकेको छ। त्यसैले सकेसम्म यसमा राष्ट्रिय सहमति खोज्नुपर्छ। त्यो सम्भव नभई 5 दलीय गठबन्धनभित्र साझा धारणा बनाएर टुङ्गो लगाउनुपर्छ। गठबन्धनमा पनि सहमति जुट्न नसकी सार्वभौम संसदबाट यसको निकास खोज्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट बुटवल सडक खण्डमा डीपीआरमा उल्लेख गरिए भन्दा बढी रुख काट्नेहरूमाथि छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले बढी रुख काट्न स्वीकृति दिने बारे 15 दिनभित्र छानबिन गरेर प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। त्यस्तै बैठकले छिमेकी राष्ट्रहरूबाट नेपाल प्रवेश गर्ने ठूला मालवाहक सवारी साधनले निर्धारित मापदण्ड पालना गरेको वा नगरेको सम्बन्धमा प्रवेश नाकामै परीक्षण गर्नका लागि नीतिगत व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणको क्रममा देखिएका भुक्तानी समस्या समाधान गर्न पनि निर्देशन दिएको छ। सवारी साधनको निर्धारित मापदण्ड र सडकको पारवहन क्षमता भन्दा बढी माल वस्तुहरू लोड भए नभएको सम्बन्धमा भार वहन क्षमता बढी माल वस्तुहरू लोड भए नभएको सम्बन्धमा भन्सार नाका प्रवेश गर्दाकै अवस्थामा अनिवार्य रूपमा परीक्षण गर्ने गरी नीतिगत व्यवस्था मिलाउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गर्दछ। बैठकमा भौतिक योजना तथा यातायात मन्त्री रेणुकुमार यादवले मुआब्जाका विषयमा समस्या देखिँदा आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको बताएकी थिइन्। मुलुक संघीयतामा गइसकेपछि सडक निर्माणका विषयमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय हुन नसक्दा समस्या हुने गरेको उनले बताइन्। लोकल गभर्नमेन्ट बनिसकेपछि पनि यो एउटा पोलिसी नबनेर लोकल गभर्नमेन्टले कुन सडक बनाइदिने, प्रदेशले कुन सडक बनाइदिने, सङ्घले कुन सडक बनाइदिने। अहिले कस्तो देखिन्छ भने लोकल गभर्नमेन्टको म्युनिसिपालिटी र गाउँपालिकाको मान्छे 2 किलोमिटर 4 किलोमिटरको सडकको दिनौँ 50 का फाइल चाहिँ यस्तो तोक लगाउने अवस्था छ। हुन्छ हुँदैन ग्यारेन्टी छैन।
त्यस्तै सांसदहरूले आयोजनाहरू समयमै सम्पन्न नहुँदा लागत बढेको भन्दै सरकारले गम्भीर भएर देखेका समस्याहरू समाधान गर्नुपर्ने बताए। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस सरकारले कार्यान्वयन नगर्दा आयोगको विश्वसनीयता घट्दै गएको छ। मानवाधिकार आयोगका सिफारिस कार्यान्वयन गरेर मानवाधिकार उल्लङ्घनका घटनामा कमी ल्याउन सरकारवालाहरूले आग्रह गरेका छन्। विराटनगर स्थित राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालयमा गरिएको पत्रकार भेटघाटमा आयोगका पदाधिकारीहरूले नेपालमा मानवाधिकारको अवस्था सन्तोषजनक नरहेको बताएका छन्। सरकारको प्राथमिकतामा मानवाधिकार नपरेको जस्तो देखिएको उनीहरूले बताएका छन्। सरकार आफैले बनाएको मानवाधिकार राष्ट्रिय कार्ययोजना लागू गरे मानवाधिकारको अवस्थामा सुधार आउने आयोगका सदस्य मिहिर ठाकुरले बताए। कार्यक्रममा आयोगका सहसचिव टीकाराम पोखरेलले आयोग स्थापना भएता सरकारलाई 1300 सिफारिस गरेकोमा 14% सिफारिस पूर्ण कार्यान्वयन भएको जनाएका थिए। त्यस्तै आयोगको 38% सिफारिस आंशिक कार्यान्वयन हुँदा 48% सिफारिसलाई सरकारले उपेक्षा गरेको छ। संवैधानिक म्यान्डेटलाई टेकेर हामीले सरकारसँग पटक पटक मिटिङहरू गरिरहेछौँ। उहाँहरूले चाहिँ होइन कार्यान्वयन गर्नुपर्छ भन्नु भएको छ, व्यवहारमा चाहिँ भइरहेछ। मानवाधिकारलाई प्राथमिकतामा राख्दै उल्लङ्घनका दोषीलाई कानुनी दायरामा ल्याउन आयोगको स्थापना गरिएको थियो। आयोगलाई उच्च महत्त्व दिएर संवैधानिक बनाइए पनि त्यसका सिफारिस कार्यान्वयन नगर्ने प्रवृत्ति बढ्दो छ। नेपाली राजनीति एमसीसीका कारण गाँठो पर्दै गएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरेर एमसीसी अनुमोदन गर्न आग्रह गरेका छन्। उनले एमसीसी संसदबाट अनुमोदन नगरे अमेरिकाको नेपाल नीति पुनर्विचार गर्ने बताएसँगै नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। एक रिपोर्ट। अमेरिकाले आगामी फागुन 16 गते भित्र एमसीसी संसदबाट अनुमोदन नगरे सहयोग परियोजना फिर्ता लैजाने भनेसँगै प्रधानमन्त्री शेरबहादुर देउवा दबावमा परेका छन्। सत्ता साझेदार माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसी विरुद्ध उत्रिएपछि अहिलेको सत्ता समीकरण धरापमा परेको विश्लेषण पनि हुन थालेको छ। एमसीसी विवादकै कारण माओवादी केन्द्रले आफ्नो केन्द्रीय समिति बैठक नै स्थगित गरेको छ। एमसीसीलाई प्रधानमन्त्रीसँगै लेखेको पत्र सार्वजनिक भएपछि अध्यक्ष दाहाललाई पेश गर्न गाह्रो भइरहेको छ। उता एकीकृत समाजवादीले आफ्नो भ्रातृ संगठनहरूलाई एमसीसी विरुद्ध उचालिरहेको छ। फागुन 1 गते देशैभर माधव नेपाल नेतृत्वको दलका कार्यकर्ताहरूले एमसीसीको विरोधमा प्रदर्शन गर्ने भएका छन्। सत्तामै रहेर पनि माओवादी र एकीकृत समाजवादीले प्रतिपक्ष सरहको भूमिका निर्वाह गरिरहँदा प्रधानमन्त्री देउवा दिक्क बन्दै गएका छन्। पछिल्ला घटनाक्रमहरूबाट वर्तमान राजनैतिक नेतृत्वप्रति पनि प्रश्न उठ्न थालेको छ। स्थिरता दिने खालको संविधान भइकन पनि नेपालले नेतृत्व चाहिँ पाउन सकेन। नेतृत्व जस्तो खालको एउटा भिजन भएको, समर्पण भएको, संविधानको मर्म र भावनालाई बुझ्ने र देशलाई एउटा साँच्चै नै स्थायित्वतर्फ लाने ढङ्गले जाने काम गर्न सक्ने, सबैलाई मिलाएर लिएर जान सक्ने नेतृत्वको अत्यन्त ठुलो अभाव यो बीचमा खड्किएको छ। प्रधानमन्त्रीलाई सभामुख अग्निप्रसाद सापकोटाको भूमिका पनि उचित लागेको छैन। सभामुखले संसद बैठक नबोलाएर पर धकेली रहेको प्रधानमन्त्रीको बुझाइ छ। राष्ट्रिय सहमति नभए एमसीसी संसदमा पेश नगर्ने बताएर सभामुखले सरकारलाई असहयोग गरिरहेका छन्। राजनीति जकडिएको छ। राजनीतिका जानकारहरू जनमत अनुसार सरकार गठन र सञ्चालन हुन नसक्दा समस्या बढेको बताउँछन्। यो राजनीतिक जुन गतिरोध पैदा भयो त्यो राजनीतिक गतिरोधको चाहिँ स्वाभाविक चाहिँ प्रतिबिम्बन चाहिँ संसदमा देखा पर्यो र यो सरकारमा पनि देखा पर्यो। किनभने यो सरकार चाहिँ एउटा प्राकृतिक ढङ्गले नै बन्न पाएन कि यो सरकार चाहिँ बन्नु नै आफैमा चाहिँ जुन चाहिँ जनमत हो त्यो जनमतको त्यो म्यान्डेटको चाहिँ विपक्षमा जस्तो देखियो। त्यसकारणले गर्दाखेरि यो राजनीतिक अवरोध चाहिँ जुन हो त्यो चाहिँ संसद हुँदै होइन त्यो व्यवस्थापिकामा पनि देखियो,
एक प्रकारले भन्नुहुन्छ नि जुडिसियरीमा पनि देखियो, त्यहाँ त नदेखिनु पर्थ्यो नि हैन। यति नै बेला सभामुख सापकोटालाई एमाले विद्यार्थीले बिहिबार काभ्रेमा कालो झण्डा देखाए। त्यसपछि प्रहरीले हस्तक्षेप गर्दा केही बेर तनावको स्थिति बन्यो। 4 जना प्रदर्शनकारी घाइते भए। सभामुख सापकोटा विरुद्ध काभ्रेका अर्जुन लामा हत्याको द्वन्द्वकालीन मुद्दाको विषय पनि उठ्न थालेको छ। राजनीतिमा एकपछि अर्को विषयले प्रवेश र चर्चा पाउन थालेका छन्। संसद राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मुद्दादेखि जनजीविकाको सवालसम्ममा घनीभूत बहस गर्ने थलो हो। तर संसद ठप्प छ। कतिपय दलहरूले पछिल्ला राजनैतिक घटनाक्रमहरूले मुलुक हिँडेको बाटो नै गलत प्रमाणित गरेको दावी गर्न थालेका छन्। 62-63 को परिवर्तनपछि हामीले त्यही बेलामा भनेका थियौँ जुन मार्गचित्रमा मुलुकलाई उहाँले हिँडाउन खोज्नु भएको छ यो गलत छ, यसले मुलुकलाई गन्तव्यमा पुर्याउँदैन भन्ने जुन कुरा भनेको थियो, अहिलेको मुलुकको अवस्थाले त्यो कुरालाई प्रमाणित गरेको छ। किनकि संसद चलिरहेको छैन, सरकार चलिरहेको छैन, न्यायालय चलिरहेको छैन, आर्थिक अवस्था ध्वस्त भएको अवस्था छ, मुलुकको परराष्ट्र नीति सन्तुलित भएको अवस्था छैन र मुलुकको विश्वसनीयता अन्तर्राष्ट्रिय रङ्गमञ्चमा पनि कमजोर भएको अवस्था छ। मुलुक जटिल राजनीतिक परिवेशमा भए पनि सरकारले आगामी वैशाख 30 गते स्थानीय निर्वाचन घोषणा गरिसकेको छ। निर्वाचन आयोगले चुनावको तयारी तीव्र पारेको छ। मुलुक निर्वाचनको माहौलमा प्रवेश गरिसक्दा पनि राजनीतिक एक्टरहरू भने आपसी घोचपेच र भिडन्तमा उत्रिएका छन्। देश र जनताका साझा मुद्दामा गहन छलफल र त्यसको निकासलाई कुनै दलले प्राथमिकतामा भने राख्न सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। प्लाइवुडको व्यापार गर्ने नेप्लाईले नक्कली बिल बिजक बनाएर करोडौं रुपैयाँको राजस्व छली गरेको तथ्य बाहिर आएको छ। यो विषयमा राजस्व अनुसन्धान विभागले छानबिन अघि बढाएको हो। अहिले नेप्लाईको कर छलीको मुद्दा सम्पत्ति शुद्धिकरणमा पुगेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 डिलर र 4 जना कर्मचारी विरुद्ध अनुसन्धान थालेको छ। कर छलीको मुद्दामा कसुर प्रमाणित भए जरिमाना र कैद समेत हुने कानुनी व्यवस्था रहेको छ। एक रिपोर्ट। प्लाइवुडको व्यापार गर्ने भगवती लेमिनेट्सले 2 प्रकारको बिल बिजक प्रयोग गरी करोडौंको राजस्व छली गरेको तथ्य बाहिरिएको छ। राजस्व छलीको लागि पक्का र कच्चा बिलको प्रयोग गरिएको हो। प्लाइवुड व्यवसायीले राज्यलाई बुझाउनु पर्ने कर र बिल बिजक समेत लुकाएको भेटिएपछि राजस्व अनुसन्धान विभागले अनुसन्धान थालेको हो। विभागले झापाको मेचीनगर 10 मा रहेको भगवती लेमिनेट्स नेप्लाईको केन्द्रीय कार्यालयमा छापा मारेर राजस्व छली सम्बन्धी सबै कागजात बरामद गरेको हो। हाल यो मुद्दालाई सम्पत्ति शुद्धिकरण अन्तर्गत ल्याएर अनुसन्धान थालिएको छ। भगवती लेमिनेट्सको विषयमा केही सञ्चार माध्यमहरूमा छापिएको पाएपछि हामीले त्यसलाई चाहिँ सूचनाको रूपमा ग्रहण गरेर त्यसलाई अनुसन्धानको प्रक्रियामा हालेका छौँ। अनुसन्धान अधिकृतले अनुसन्धानको प्रक्रिया बढाइरहनु भएको छ। अब अनुसन्धानको कुरा पुरा नआइकन यसै भन्न सकिँदैन, तर अनुसन्धानको प्रक्रिया बढाएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार हामी कारबाही गर्छौँ। भगवतीका लगानीकर्ताका साथ त्यसमा संलग्न कर्मचारी र डिलर समेत सम्पत्ति शुद्धिकरणको कार्यवाहीमा पर्ने भएका हुन्। अर्थात् उनीहरू मनी लन्ड्रिङ र कर छलीको मुद्दामा मुछिने भएका छन्। वार्षिक 80 करोड रुपैयाँको व्यवसाय लुकाएर त्यसमा लाग्ने कर छली गर्न भगवतीलाई सघाउने सबै अनुसन्धानको घेरामा पर्ने पक्का भएको छ। विनायक हार्डवेयर एन्ड प्लाई सेन्टर, हिमाली फर्निचर उद्योग, सूरज फर्निचर उद्योग, प्रजापति प्लाई हाउस, एभरग्रीन प्लाई सेन्टर, मौला कालिका र ओम कुमार प्लाइवुड डिलरहरू यो प्रकरणमा मुछिएका छन्। यो कसुरमा भगवती लेमिनेट्सका देशीय प्रमुख विकास सिंह, बुद्धि पौडेल, बिक्री प्रतिनिधि सुमन भैल र सद्दाम हुसैन विरुद्ध पनि विभागले अनुसन्धान अघि बढाएको छ। कसुर प्रमाणित भए बिगोको दोब्बर जरिवाना एवं 10 वर्षसम्मको कैद हुने देखिएको छ। सम्पत्ति शुद्धिकरण ऐनले नै सम्पत्ति शुद्धिकरणको कसुर गर्नेहरूलाई विशेष सजायको व्यवस्था गरेको छ। त्यसअनुसार बिगो बमोजिम जरिवाना र 2 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। हामीले अनुसन्धान गर्दाखेरि सम्पत्ति शुद्धिकरण गरेको फेला पर्यो भने त्यो प्रमाणले पुष्टि गर्यो भने त्यही बिगो बमोजिमको जरिवाना, बिगोको दोब्बर जरिवाना र 2 वर्षदेखि 10 वर्षसम्म कैदको मागदाबी गरेर अदालतमा मुद्दा पेश गर्छ। प्लाइवुड उद्योग विक्रेता तथा डिलर्सहरूको कारोबारबाट राज्यले करोडौंको राजस्व गुमाइरहेको छ। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कर छलीको मुद्दा उठ्न थालेपछि ढिलै भए पनि राजस्वको क्षेत्रमा काम गर्ने निकायहरू जुर्मुराएका छन्। सयौंको संख्यामा रहेका प्लाइवुड डिपो तथा सप्लायर्सहरूले बुझाउनु पर्ने आयकर तथा भ्याट छली गर्दा राज्यको आमदानी समेत गुमिरहेको छ।
प्लाइवुड उद्योगीहरूको मुद्दामा सम्पत्ति शुद्धिकरणले समेत सक्रियता देखाउँदा गुमिरहेको राजस्व पुनः राज्यको पोर्टामा फिर्ता आउने आशा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पंगिनीका साथमा टिभी जर्नलिस्ट रोबिन ठकुरीको रिपोर्ट। राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले नयाँ पार्टी स्थापना गर्ने घोषणा गरेका छन्। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता थापाले आफूले हिन्दू राष्ट्र, सुशासन र समृद्धिको एजेन्डा सहित नयाँ पार्टी खोल्न लागेको जानकारी दिएका छन्। एक फरक प्रसङ्गमा नेता थापाले एमसीसी आर्थिक सहयोग भएकोले धेरैभन्दा धेरै राजनीतिक दलहरूबीचको सहमतिमा पारित गर्नुपर्ने बताएका छन्। सरकारले एमसीसीलाई अगाडि बढाउँदाखेरि यी गम्भीर आशंका र प्रश्नहरूको निराकरण गर्नुपर्दछ, जनतालाई स्पष्ट पार्नुपर्दछ र बढीभन्दा बढी राजनीतिक दलहरूको सहमति कायम गरेर एमसीसीलाई पारित गर्नुपर्छ भन्ने मलाई लाग्छ। उनले एमसीसी आर्थिक सहायता भएकोले यसलाई लिँदा कुनै फरक नपर्ने र यसका बारे उठेका प्रश्नहरूको सरकारले जवाफ पनि दिनुपर्ने धारणा व्यक्त गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। हिन्दूहरूको आराध्य देव र आस्थाको केन्द्र पशुपतिनाथमा समेत भ्रष्टाचार र अनियमितताका प्रकरणहरू आउने गरेका छन्। एक वर्ष अघि विवाद र आलोचनाबीच पशुपतिनाथ मन्दिर स्थित शिवलिङ्गमा सुनको जलहरी राखिएको थियो। त्यो प्रकरणमा सानातिनो होइन, ठूलै अनियमितताको आशंका पनि गरिएको छ। 11 किलो सुन गायब गरिएको यो प्रकरणबारे 7 महिना अघि निकै चर्चा भए पनि कारबाही अझै भएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरे पनि यो भ्रष्टाचार प्रकरण कारबाहीको दायरासम्म अझै पुग्न सकेको छैन। एक रिपोर्ट। पशुपतिनाथमा राखिएको जलहरीमा 108 केजी सुन राख्दा 11 केजी सुन गायब पारिएको थियो। पशुपतिनाथ क्षेत्रको समग्र विकास र व्यवस्थापनका लागि पशुपति विकास कोष नै स्थापना गरिएको छ, तर कोषकै पदाधिकारीहरू यो मामिलामा मुछिएका छन्। 2077 माघ 11 मा पशुपतिनाथको दर्शन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा सुनको जलहरी राख्ने घोषणा गरेका थिए। जलहरी गएको फागुन 12 मा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी थिइन्, तर कोषका 5 जना सदस्यले जलहरी निर्माण सम्बन्धी हिसाब किताब माग्दा नपाएपछि अख्तियारले छानबिन थालेको थियो। अख्तियारको यहाँ स्थलगत रूपमा हेर्ने, स्थलगत रूपमा अवलोकन गर्ने कुरा मैले सुनेको हो र उहाँहरूले सम्भवतः त्यसमा केही कुनै कमी कमजोरी भयो कि अथवा नियतवश केही गरियो कि भन्ने कुरा आशंका सहित यसलाई छानबिनको क्रममै भएको हुनाले उहाँहरूको सम्भवतः छानबिन अझै पनि टुङ्गी नसकेको अवस्था मैले बुझेको छु। त्यस हिसाबमा साँच्चीकै राख्नुपर्ने सुन नराखेर कतै घोटाला गरियो कि भन्ने आशंकालाई त त्यो सुनलाई जोख्ने पनि कुरा एकपल्ट चर्चामा मैले सुनेको हो, तर जोखेर हेरेको अवस्था छैन। अख्तियारमा 11 केजी सुन गायब पारिएको किटानी उजुरी परेको थियो। कोषका वर्तमान र निवर्तमान पदाधिकारी तथा कर्मचारीले भ्रष्टाचार गरेको आधार भेटिएपछि अख्तियारले जलहरीको पूर्ण प्राविधिक परीक्षण गर्ने जनाएको छ। यो प्रकरणमा अख्तियारले कोषका सदस्य सचिव मिलन कुमार थापासँग 12 घण्टा भन्दा लामो बयान लिएको थियो। थापा यसअघि कोषको कोषाध्यक्ष थिए। गएको भदौ 12 गते उनी सदस्य सचिवमा नियुक्त भएका थिए। महालेखा परीक्षकको कार्यालयको 58औं वार्षिक प्रतिवेदनले मन्दिरभित्रदेखि बाहिर व्यवस्थापनसम्ममा भएका बदमाशी र आर्थिक अनियमितताको फेरिस्त नै सार्वजनिक गरेको छ। यो अनिर्णयको बन्दी बनाइदिनु, यदि निर्दोष छ भने उहाँहरूलाई निर्दोष चाहिँ के भने गरिकन त्यो फाइल तामेलीमा राखिदिनु पर्यो र उहाँहरूलाई टुङ्ग्याइदिनु पर्यो। यदि उहाँहरू दोषी हो भने चाहिँ के भने नेपालको ऐन कानुन अनुसार पाटा कसेर लानु पर्यो। जलहरी राख्दा श्रद्धालु तथा भक्तजनहरूले पनि ठूलो रकम दान गरेका थिए, तर त्यो रकममा पनि अनियमितता भएको आशंका छ। भगवानलाई चढाइएको जलहरीमा त अनियमितताको प्रश्न उठेपछि कोषको अरू सम्पत्तिको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। आखिर 11 किलो सुन कहाँ गयो त भन्ने विषय यति बेला गम्भीर रूपमा उठिरहेको अवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको लगभग 7 महिना भइसकेको छ, तर आयोगले अहिलेसम्म त्यो केसलाई टुङ्गाउन सकेको छैन। अहिले आयोगमाथि प्रश्न उठिरहेको अवस्था छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।
संविधान अनुसार मतदान गर्न योग्य नेपाली नागरिकलाई मत अधिकारबाट वञ्चित गर्न पाइँदैन। प्रवासी नेपालीलाई पनि मत अधिकार सुनिश्चित गर्न सर्वोच्च अदालतले फैसला पनि गरिसक्यो। तर समयमै आवश्यक कानुन निर्माण नहुँदा विदेशमा रहेका झण्डै 40 लाख नागरिक आफ्ना प्रतिनिधिहरू छान्न पाउने अधिकारबाट वञ्चित हुने भएका छन्। एक रिपोर्ट। संविधानले मतदानको अधिकारलाई नागरिकको मौलिक हकका रूपमा स्वीकार गरेको छ, तर त्यस सम्बन्धी कानुन अझै बनेको छैन। सोही कारण 40 लाख प्रवासी नेपालीहरू यस पटक पनि मताधिकारबाट वञ्चित हुने भएका छन्। 2075 सालमै वैदेशिक रोजगारीमा गएका समेत प्रवासी नेपालीलाई मतदानको व्यवस्था गर्न गराउन सर्वोच्च अदालतले आदेश दिएको थियो। नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा निर्वाचन आयोगको नाममा आदेश जारी गरेको 3 वर्ष बितिसक्दा पनि फैसला कार्यान्वयन भएको छैन। निर्वाचन आयोग र सरकार उदासीन हुँदा प्रवासी नेपालीको मतदानको अधिकारबाट वञ्चित हुने अवस्था सृजना भएको हो। यस सम्बन्धी स्पष्ट कानुन नभएकाले विदेशमा मतदानको व्यवस्था मिलाउन नसकिएको निर्वाचन आयोगको स्पष्टोक्ति छ। त्यो आवश्यक व्यवस्थाभित्र धेरै कुराहरू आउँछन्। ऐन कानुनहरूको व्यवस्थापन गर्ने, स्रोत साधनको व्यवस्थापन गर्ने, त्यसपछि अब कुन प्रविधि प्रयोग गरेर उहाँहरूको मत क्याप्चर गर्ने लगायतका कुराहरू धेरै पर्छन् र यसमा आयोगले नेपाल सरकारसँग छलफल गरेको छ र अब यसको सम्बन्धमा पनि अहिले तत्काल ऐन कानुनहरूले त्यो कुराहरू विदेशमा रहेका नागरिकलाई कसरी उहाँहरूको मत क्याप्चर गर्ने भन्ने कुराहरू बोलेको छैन। विश्वका धेरैजसो मुलुकमा विदेशमा रहेका आफ्ना नागरिकको मताधिकार सुनिश्चित गरेको पाइन्छ। हुलाक मार्फत मतदान अघि नै मतदान गर्ने अर्थात् पोस्टल भोटिङ समेतको व्यवस्था गरिएको छ। त्यस्तै राजदूतावास लगायतका कूटनीतिक कार्यालयहरूबाट भोट हाल्ने अभ्यास पनि हुने गरेको छ। उपयुक्त कानुन बनाएर चाहिँ विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि भोट हाल्न दिलाउनु भनेर चाहिँ त्यो आदेश परमादेश भएको छ। अब त्यसमा चाहिँ सरकारले किन चाहिँ व्यवस्था गरे हो। अब नागरिकको अधिकार चाहिँ जुन जहाँ गए पनि रोजगारीको सिलसिलामा जहाँ गए पनि विदेशमा त्यो सिस्टम बसि नै सकेको छ। नेपाल इन्डियामा होस् चाहे अमेरिकामा होस् त्यो सिस्टम बसिसकेको छ। विदेशमा चाहिँ एम्बेसीमा चाहिँ बसेर चाहिँ जस्तो नेपालको एम्बेसी इन्डियामा छ भने इन्डियाबाट चाहिँ त्यो एम्बेसीमा अथवा अनलाइन भोटिङको सिस्टम पनि छ। नेपाली अर्थतन्त्रको प्रमुख आधार रेमिट्यान्स हो, तर प्रवासमा रहेका आफ्ना नागरिकको हक अधिकारप्रति भने राज्य कहिले संवेदनशील बन्न नसक्नु दुर्भाग्यपूर्ण छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। उपत्यका विकास प्राधिकरणले धोबीखोला करिडोरमा सडक ओगटेर निर्माण सामग्री नराख्न अनुरोध गरेको छ। शुक्रबार धोबीखोला करिडोरको अनुगमन गर्दै प्राधिकरणले यसअघि दिएको निर्देशन अनुसार सडक ओगटेर निर्माण सामग्री नराख्न अनुरोध गरेको हो। धोबीखोला करिडोरमा सडक ओगटेर सामान राखे जफत गर्ने र आवश्यक कारबाही गर्ने चेतावनी पनि प्राधिकरणले दिएको छ। प्राधिकरणका विकास आयुक्त जानुका ठकालले धोबीखोला करिडोरमा निर्माण सामग्री राख्दा अब जावतमा समस्या भएकाले निर्माण सामग्री नराख्न अनुरोध गरिएको बताएकी थिइन्। त्यस्तै धोबीखोला करिडोरमा जथाभावी फोहोर फाल्ने गर्दा समस्या भएकोले यसको समाधानको उपाय खोजिने पनि उनको भनाइ छ। पुलको छेउछाउमा फोहोर फाल्ने चाहिँ एकदमै बढ्यो। त्यसलाई हामीले एउटा त्यहाँनिर मन्दिर राखेर हुन्छ कि कसरी हुन्छ त्यसलाई पनि अलिक व्यवस्थित गर्ने भनेर लागेका छौँ र विभिन्न ठाउँमा चाहिँ भगवानका फोटाहरू मूर्तिहरू राख्नु भनेर पनि कुरा भइसकेको छ। र अर्को चाहिँ अब यो जुन फुटपाथलाई नै नमिल्ने गरी चाहिँ अब व्यक्तिहरूले त्यसलाई युज गर्नु भएको छ। कहीँ टेबल कुर्सी राखिदिनु भएको छ, कहीँ निर्माण सामग्री राखिदिनु भएको छ, कहीँ पार्किङ बनाइदिनु भएको छ। यसअघि शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले धोबीखोला करिडोरको स्थलगत अनुगमन गर्दै नियमित अनुगमन गरी सडक र फुटपाथलाई खाली गर्ने बताएकी थिइन्। नेपालको ऐतिहासिक महत्त्व बोकेको अमरगढी किल्ला जीर्ण बन्दै गएको छ। संघीयदेखि स्थानीय सरकार समेतले संरक्षणमा ध्यान नदिँदा किल्ला ओझेलमा पर्दै गएको हो। एक रिपोर्ट। डडेलधुरा अमरगढी नगरपालिका 5 खलङ्गामा अवस्थित यही किल्लालाई आधार बनाएर गोर्खाली फौजले अंग्रेजसँग युद्ध लडेको थियो। 2224 राज्य एकीकरणसँगै डोटेली राज्यमा रहेर पश्चिम प्रशासक भएका बडाकाजी अमरसिंह थापाले कुमाऊमा रहेका अंग्रेजसँग लडाईँ गर्न अमरगढी किल्ला बनाएका थिए। तर किल्ला दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। भविष्यमा यो किल्लालाई अझ सुदृढ र अझ समृद्ध र एउटा देशकै नमुना किल्लाको रूपमा कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्नेमा पनि अमरगढी सरकारले यस्ता
देशका राजकीय निकाय अन्तर्गतका जो अङ्गहरू छन्, जस्तै प्रदेश युवा परिषदले जो कामहरू गतिविधिहरू अगाडि बढाइरहेको छ, यसमा पनि हात मिलाएर अमरगढी सरकारले पनि अगाडि बढ्नु जरुरी छ। अमरगढी किल्लामा कलात्मक छ, ठुला ठुला ढुङ्गा प्रयोग गरी बनाइएको छ। अमरसिंहले महाकाली पारी पश्चिम काँकडासम्म विजय अभियानलाई जारी राख्ने क्रममा यो किल्ला निर्माण गर्न लगाएका थिए। मासको दालको प्रयोग गरिएको ठाउँमा सिमेन्ट प्रयोग गरी किल्लाको मर्मत गर्दा पुरानो संरचना बिग्रिएको छ। किल्ला जीर्ण बनी ओझेलमा समेत पर्न थालेका कारण स्थानीयले सरसफाई लगायतका गतिविधि गर्न थालेका छन्। यो जीवित रहेको यो अमरगढी किल्ला जुन यहाँ पर्यटन क्षेत्र पनि हो, विभिन्न ठाउँबाट आएर यहाँ भ्रमण गर्न आउँछन्। यो किल्लालाई सरसफाई गऱ्यौँ र अरू विभिन्न स्थानीय सरकार अमरगढी 5 अनि मेयर साहब, जिल्ला प्रशासन कार्य डडेलधुराको कार्यान्वयनमा हामीले सरसफाई कार्यक्रम गर्यौँ। अमरगढी किल्लामा तत्कालीन डोटेली फौजले अंग्रेजसँग लड्दा प्रयोग गरेका तोप, बन्दुक, घरेलु भाला लगायतका हतियार र सैनिक पोसाक हराएका छन्। इतिहासको संरक्षण र साहस एवं वीरताको सम्मान गर्न नसक्दा पर्यटकको मन समेत खिन्न हुने गर्दछ। त्यो किल्लाको बारेमा धेरै सुन्न चाहिँ पहिले धेरै सुनेको हो, तर यहाँनिर सङ्कटकालको बेला आएको थिएँ, बाहिरबाट हेरेर गएको थिएँ नेपाल आर्मी बस्थे यहाँ, अनि हात हतियार छ यस्तो छ उस्तो छ भन्ने धेरै कुराहरू सुनेको थिएँ। तर अहिले चाहिँ खासै हात हतियारहरू देख्नु चाहिँ पाइएन यहाँनिर। हामी अझै अवलोकनकै क्रममा छौँ, हेरौँ अरू के देख्न पाइन्छ। भर्खरै हामी पनि भित्र छिरेको। माओवादी युद्धका समयमा करिब 1 दशक सुरक्षाका कारण किल्ला नेपाली सेनाले लिएको थियो। अहिले अमरगढी नगरपालिका माथहत रहेको छ। किल्ला संरक्षणका लागि पर्यटन पूर्वाधार क्षेत्र विकास समिति पनि छ, तर ती निकायहरूले काम गरेका छैनन्। नेपाली सेनाको एकीकरण मार्ग अन्तर्गत स्थानीय सरकार, प्रदेश सरकार सबैको साझेदारीमा जुन पूर्वाधार निर्माणका निमित्त हाम्रो डिपिआर निर्माण भएको छ त्यो अनुसार अगाडि बढ्दैछौँ। यसपटक पनि करिब उपभोक्ता समिति मार्फत हुने कामहरू पनि सम्झौताको चरणमा छन्। यस वर्ष पनि केही बजेट विनियोजन भएको छ। म बाघको डम्मरु हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। नेपाल एकीकरणका बेला अमरसिंह थापाले भनेका यी शब्द कुदिएको डडेलधुराको अमरगढी किल्ला सरकारी उपेक्षाका कारण अलपत्र छ। दीर्घकालीन योजना बनाएर काम नगर्दा किल्लाको अस्तित्व नै धरापमा परेको छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। चालु आर्थिक वर्ष 2078-79 को 6 महिना अर्थात् वर्षको मध्यावधिमा आइपुग्दा मुलुकको अधिकांश आर्थिक सूचकाङ्कहरू ऋणात्मक भएका छन्। बजार महँगी आकाशिएको छ भने तीव्र आयातले व्यापार घाटा चुलिएको छ। विदेशी मुद्राको सञ्चित निरन्तर घट्दै गइरहेको छ। उता रेमिटेन्स आप्रवाह समेत अनपेक्षित रूपमा घटिरहँदा देशको अर्थतन्त्र ओह्रालो लागिरहेका छन्, जसलाई समयमै नियन्त्रण तथा समाधान नगरे अर्थतन्त्र नै समस्यामा पर्ने विज्ञहरूको चिन्ता छ। एक रिपोर्ट। सरकार र राष्ट्र बैंकबाट सुधारका लागि प्रयास चालिँदै आएको भए तापनि त्यसको प्रभावकारिता अर्थतन्त्रमा देखिएको छैन। उल्टो देशको अर्थतन्त्र नै नकारात्मकतिर मोडिरहेको छ, जसलाई न त सरकारले सम्हाल्न सकेको छ न त राष्ट्र बैंकले नै। देशको चालु आर्थिक सुधानान्तरको स्थिति 2 खर्ब 41 अर्ब रुपियाँ घाटामा छ। आयातले र व्यापार घाटाले सीमा नागेको छ, जसको समाधानका उपायहरू अझै अवलम्बन हुन सकेका छैनन्। देशमा भएको अस्थिर राजनैतिक प्रणालीले पनि अर्थतन्त्र बिग्रदै जानुमा सघाउ पुगेको विज्ञहरू बताउँछन्। देशको अर्थतन्त्रलाई सही मोडमा लैजानका लागि सर्वप्रथम राजनैतिक अस्थिरतालाई निरुत्साहित गर्न आवश्यक भएको उनीहरूको सुझाव छ। रेमिटेन्स घटेको छ, अब रेमिटेन्स घट्यो भने फरेन एक्सचेन्ज रिजर्भ बढी ल्याउन सक्दैन। यो किसिमको अवस्थालाई सुधार्नको लागि चाहिँ हामी सबैले इमान्दारीपूर्वक प्रयास गर्न पर्यो। अब हामी जस्ता मान्छेले त के भने सुझाव दिने, हामीले सुधार गरेर त हुनेवाला छैन। जसले सरकार चलाउँछ त्यो सरकार चलाउने व्यक्तिहरू र भविष्यमा सरकार चलाउन सक्ने योग्यता भएका चाहिँ राजनीतिक दलहरू, यिनीहरूको बीचमा चाहिँ पोलिटिकल कमिटमेन्ट चाहियो। अघिल्लो वर्षको असार मसान्तसम्म कायम भएको विदेशी मुद्राको सञ्चितमा 16% कमी आई पुष मसान्तसम्म 11 खर्ब 64 अर्ब 80 करोडमा सीमित भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ।
उक्त संचितीले अहिलेकी दरमा आयात भए 7.2 महिनाको वस्तु आयात गर्न र 6.6 महिना मात्र मुलुक धानिने अवस्था छ। देशमा भएको रकम आयात लगायतका विभिन्न विद्युतीय माध्यमहरूबाट बाहिरिने र रेमिट्यान्स समेत घट्दा त्यसले अर्थतन्त्रलाई प्रभावित पारेको छ। पछिल्ला महिनामा अर्थतन्त्रको अवस्था झनझन बिग्रदै गएकाले राज्य स्तरबाट तत्काल सुधारको कदम चाल्नुपर्ने विज्ञहरूको भनाइ छ। देशको अर्थतन्त्रलाई दीर्घकालीन रूपमा सुधार गर्ने सोच लिएर सरकारले योजनाबद्ध ढंगले अघि बढ्नु जरुरी भइसकेको छ। अख्तियारको डर नभएको 100% फन्ड ग्यारेन्टी भएको पुरो सम्भाव्यता अध्ययन भइसकेको त्यस्तो परियोजनामा पनि पैसा किन खर्च हुँदैन भन्दाखेरि कतिपय केसेसहरूमा सचिव र मन्त्रीको कुरा नमिलेर, सचिवको र चाहिँ ठेकेदारको कुरा नमिलेर पनि कतिपय कुराहरूमा खर्च हुन नसकेको भन्ने हामीसँग ट्र्याक रेकर्ड त्यस्तो छ। अर्थतन्त्र जटिल बन्दा पनि शासकहरूको ध्यान त्यसतर्फ अझै गएको छैन। शासन सत्तामा बसेका नीति निर्माताहरू अझै पनि पर्ख र हेरको अवस्थामा छन्। अर्थतन्त्रका सबै सूचकाङ्कहरू ऋणात्मक बन्दै देशको मुद्राको भ्यालु समेत घट्दै गएको छ, जसलाई समयमै सुधारिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब हेल्थ न्युज। नेपालमा थप 1128 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 17,447 पीसीआर परीक्षणको क्रममा 666 जना र 3,542 एन्टिजेन परीक्षणको क्रममा 462 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,878 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै 2,215 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,32,822 जना निको भएका छन्। हाल नेपालमा 27,441 संक्रमित आइसोलेसनमा र 109 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। भक्तपुरको चाँगु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजका सञ्चालकहरूले संगठित रूपमा 8 करोड रुपैयाँ हिनामिना गरेका छन्। सञ्चालकहरूले सिद्धार्थ ब्याङ्कमा खाता सञ्चालन गरी अन्य ब्याङ्क खाताहरूबाट कलेजको रकम सारी खाता र अभिलेख नराखी हिनामिना गरेका हुन्। प्रतिवादी विरुद्ध भक्तपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण अर्थात् मनी लान्ड्रिङको मुद्दा दायर गरिएको हो। सम्पत्ति शुद्धिकरणको कसुर अपराध प्रमाणित भए दोब्बर बिगोको जरिमाना एवं कैद सजाय हुनेछ। विभागले सो माग दाबी सहित विशेष अदालत काठमाडौँमा अभियोग पत्र समेत दायर गरेको छ। दूधको मूल्य प्रति लिटर 9 रुपैयाँ बढेको छ। डीडीसीको सञ्चालक समितिको बैठकले दूधको मूल्य प्रति लिटर 85 रुपैयाँ निर्धारण गरेको हो। यसअघि दूधको मूल्य 76 रुपैयाँ कायम गरिएको थियो। शुक्रबारदेखि लागू हुने गरी दूधको नयाँ मूल्य कायम गरिएको छ। डीडीसीले मुलुकभर 3 थरी मूल्य निर्धारण गरेको छ। काठमाडौँ उपत्यका सहित विराटनगर, हेटौँडा र जनकपुरमा प्रति लिटर 85 रुपैयाँ कायम गरिएको छ। त्यसैगरी बुटोल भैरहमा प्रति लिटर 81 र नेपालगञ्ज तथा धनगढी क्षेत्रमा 79 रुपैयाँ मूल्य कायम गरिएको हो। यसअघि काठमाडौँमा 76, बुटोल भैरहमा 72 र नेपालगञ्ज क्षेत्रमा 70 रुपैयाँ तोकिएको थियो। कायम गरिएको नयाँ मूल्य अनुसार 6 रुपैयाँ 52 पैसा किसान र 2 रुपैयाँ 48 पैसा उद्योगीहरूलाई छुट्याइएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
4 देशीय टी20 क्रिकेट सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा ओमानमाथि 6 विकेटको जित हात पारेको छ। ओमानले दिएको 136 रनको लक्ष्य नेपालले निर्धारित 20 ओभरमा 3 बल बाँकी हुँदा 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा दिपेन्द्र सिंह ऐडीले 53 बलमा 8 चौका र 1 छक्काको मद्दतमा अभिजित 53 रन बनाए। यो दिपेन्द्रको टी20मा सर्वाधिक रन हो। यस्तै आरिफ शेखले 25, आसिफ शेखले 14, ज्ञानेन्द्र मल्लले 13 रन जोडे। यस्तै ओपनर प्रदीप ऐडीले 4 बनाउँदा शरद भेष्वाकरले अभिजित 4 रन जोडे। यता ओमानका कलिमुल्लाहले 2 विकेट लिँदा खबार अलीले 1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको ओमानले 135 रन बनाएको थियो। ओमानका कप्तान जिसान मक्सुदले अभिजित 43 रन बनाए। मोहम्मद नदिमले 31 रन बनाए। त्यस्तै कश्यप प्रजापति 11, जतिन्दर सिंह 13, सोइब खान 11, आयन खान 11 र कुर्राम नवाजले 6 रन बनाए। नेपालको अविनाश बोहराले सर्वाधिक 3 विकेट लिए भने कप्तान सन्दीप लामिछाने, कमल सिंह ऐडी र आरिफ शेखले 1-1 विकेट लिए। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राजनीतिक दलहरूले समयमै स्पष्ट बाटो नलिँदा एनसीसी जटिल भन्दै प्रचण्ड र नेपालले साथ नदिँदा प्रधानमन्त्री अप्ठ्यारोमा, सत्ता समीकरण टुटाउने एमालेको दाउपेच। अन्यथा कोलिसनमा यो चाहिँ सबैजना स्थानीय निर्वाचन सार्ने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न भन्दै माओवादीलाई ओलीको कटाक्ष। हाम्रा विरुद्ध मुद्दा लड्न अदालतमा पनि पुग्छन्, अदालतको ढोका पनि ढकढक्याउन पुग्छन्। प्रवासमा रहेका लाखौं नेपाली मतदानको अधिकारबाट वञ्चित हुँदै मतदानको व्यवस्था मिलाउन सर्वोच्चले दिएको आदेश 3 वर्षदेखि अलपत्र। र यसमा आयोगले नेपाल सरकारसँग छलफल गरेको छ। अर्थतन्त्र सङ्कटमा पुगेकोले सुधारका उपाय अवलम्बन गर्न विज्ञहरूको सुझाव। राष्ट्रिय उत्पादन वृद्धिदेखि रेमिट्यान्स वैध बाटोबाट ल्याउन जोड। र 4 देशीय टी20 क्रिकेटको पहिलो खेलमा नेपाल विजयी। घरेलु मैदानमा ओमान 6 विकेटले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। आफ्नै कार्यशैलीका कारण विवादमा आइरहने काठमाडौँका मेयर विद्यासुन्दर साक्यले फेरि चुनाव लड्ने चाहना राखेका छन्। काठमाडौँवासीले साक्यलाई फेरि भोट देलान्, दिन्छन् भन्नेले तालीमा र दिँदैनन् भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।